बेसिक एडभान्स स्पेशल क्लास कोरियन भाषाका सबै खाली क्लासहरू प्रदेश नम्बर 7 को कोरियन भाषा अन्तर्गत अग्रणी संस्था हान्याङ कोरियन भाषा इन्स्टिट्युट कैलाली पुल धनगढी। सम्पर्क नम्बर 9851 15 69 93। रेडियो टेलिमेल 94.6 megahertz. Radio Telemel 94.6 megahertz. One step ahead. कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेलिमेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। आदरणीय श्रोताबिन, अब हाम्रा दिदी बहिनीहरूको महान चाड तीज पनि सकिएको छ र अटवारी पर्व हिजो मनाइयो, तर आज अग्रासन लिएर हाम्रा थारू समुदायका व्यक्तित्वहरू आफ्ना दिदीबहिनी घरमा जाने चलन छ भने अर्कोतिर कोरोनाको सङ्क्रमण सुदूरपश्चिममा पनि एकदमै बढ्दै गएको छ। तपाईँले पनि जानकारी प्राप्त गर्नुहोला कि हाम्रा मुख्यमन्त्री का गाडी चालकलाई पनि कोरोना सङ्क्रमण देखिएको अवस्था छ। सुदूरपश्चिममा कोरोना सङ्क्रमण बढेर गएको अवस्था छ। मौसम खराब छ, बाढी पहिरोले पनि यो प्रदेश आक्रान्त भएको छ र यसै सन्दर्भमा अछामको रामारो स्टेसन गाउँपालिका वार्ड नम्बर 5 मा कैलाश खोलाको बाढीले सैनी बजार बगाएको छ, जसमा तपाईँको 7 जनाको मृत्यु भएर 11 जना अझ पनि बेपत्ता भएका छन्। सङ्घीय सरकारका नेताजीहरू, सङ्घीय सरकारका सभासदजीहरू, प्रदेश सरकारका सभासदजी मन्त्रीजीहरू अहिले पुग्ने क्रम, अछाममा पुग्ने क्रम छ र कसैले राहत लिएर गइरहनु भएको छ, कोही खाली हात गइरहनु भएको छ। यसैको सेरोफेरामा रहेर समग्रतामा सुदूरपश्चिम प्रदेशको बारेमा कुराकानी गर्नका निमित्त सुदूरपश्चिम प्रदेश सभासद माननीय भरतबहादुर खड्काज्यूसँग मैले सम्पर्क गरेको छु र आज उहाँ पनि हिजो सायद पुग्नुभयो, उहाँ पनि अछाम क्षेत्रमै हुनुहुन्छ। त आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। भरतज्यू, कार्यक्रममा स्वागत छ। हेलो भरतज्यू, उहाँले फोन डिस्कनेक्ट गर्नुभएको छ। मैले फेरि उहाँलाई सम्पर्क गर्ने कोसिस गरेँ, भरतजीलाई। भरतजी अहिले अछाममा हुनुहुन्छ। अछाममा हाम्रा अर्थमन्त्री झपटबहादुर बोहराजी पनि अछाममै हुनुहुन्छ र उहाँहरूले ती पीडितहरूको बारेमा सम्बोधन गर्ने प्रयास गरे। हेलो हजुर, हजुर हजुर, कार्यक्रममा स्वागत छ भरतजी। धन्यवाद सञ्जय बाबु। सन्चै हुनुहुन्छ? सन्चै छु। हुइकेर त अछाम पुग्नु भएको रहेछ है तपाईँहरू? नै, घुइकेर होइन, अब यो मानवीय क्षति भएको छ। अब यो कुरालाई संसदीय एउटा समितिले हेरेर अवस्था के छ त्यसलाई हेरेर चाहिने के गर्न सकिन्छ भन्ने हिसाबमा हाम्रो एउटा संसदीय टोली हामी अछाममा पुगेका छौँ। अनि मानवीय क्षति अनि भौतिक क्षति त भजनीमा पनि भयो त, उतातिर जानु भयो नि तपाईँहरू? होइन, जाने हो। यो एउटै टोलीले त भ्याउँदैन। अब सरकारका विभिन्न अङ्गहरू छन्। अब एउटा टोली यतातिर आएको छ, यो पनि ठुलो छ, भजनीमा पनि छ, तराईमा धेरै ठाउँमा अहिलेसम्म पनि डुबान छ, पहाडका अरू जिल्लाहरूमा पनि डोटीमा छ, अरू जिल्लामा पनि छ। यी सबै कुराहरूलाई हामी राम्रोसँग कति सकिन्छ हेरेर यी पीडित व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अब यत्रो ज्यान गुमाएका छन्, म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र शोक सन्तप्त परिवारका प्रति मेरो सहानुभूति छ। किन भन्दाखेरि भौतिक क्षति पनि छ, मानवीय क्षति 17-18 जना अब यो अछामको चाहिने उसमा ठुलो घटना भएको छ। त्यसैले गर्दा अरू ठाउँ पनि छ, तपाईँले भने जस्तो तराईमा पनि पहिलादेखि डुबान छ। त्यसैले सरकारलाई पनि हामी घचघच्याउने हो। इन द स्पोर्टमा पुगेर संसदीय टोली सरकारको जुन ढिलासुस्ती छ त्यसलाई त तत्काल जित गर्न सरकारको, मैले रोकेँ, सरकारको कुनै ढिलासुस्ती छैन। सरकारका मन्त्रीजीहरू पुगिसक्नु भएको छ, अर्थमन्त्रीजी पुगिसक्नु भएको छ, उहाँले व्यक्तिगत राहत प्रदान गर्दै हुनुहुन्छ। प्रदेश सरकारले निर्णय गरिसकेको छ कि विपदमा परेकाहरूलाई, के ज्यान गुमाउनेहरूलाई 1-1 लाख रुपियाँ दिने र राहत स्वरूप अझ 1 लाख थप दिने भन्ने सरकारले निर्णय गरिसकेको छ। सरकार सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरै नगर्नुहोस्, सत्ता पक्ष तपाईँहरू पनि सत्ता पक्ष जस्तो त व्यवहार छ नि तपाईँहरूको पनि। यस्तो छ, अब चाहिने कुरामा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। हजुर, सधैँ झगडा गर्नुपर्छ, असहमति नै जाहेर गर्नुपर्छ भन्ने कुरा होइन नि त। अब सरकारले कहिलेकाहीँ ट्र्याक आउट हुन खोज्यो भने
जिम्मेवार सत्ता प्रतिपक्षले पनि त्यसलाई ट्र्याकमा ल्याउने कोसिस गर्नुपर्छ। सुदूरपश्चिमको प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष हो र? अब मैले त अब जिम्मेवार प्रतिपक्षको रूपमा हामी लागिराखेकै छौँ। अब हाम्रो क्रियाकलापलाई सुदूरपश्चिमका बौद्धिक व्यक्तित्व जनमानसमा कस्तो परेको छ, कस्तो मूल्याङ्कन गरेको छ, त्यो कुरा त त्यो वर्गले नै मूल्याङ्कन गर्ने हो। म त्यसमा आउँछु भरतजी, म त्यसमा कुराकानी गर्ने छु, किनभने धेरै कुराकानी गर्नु छ तपाईँसँग, धेरै दिनपछि तपाईँसँग कुरा गर्ने सुअवसर जुटेको छ। अब मलाई यति भने तपाईँ अछाममा हुनुहुन्छ, अछाममा जहाँ घटना घटित भएको थियो, जहाँ बाढी आएको थियो, जहाँ क्षति भएको थियो, त्यसको स्थलगत भ्रमण अथवा निरीक्षण गरिसक्नुभयो कि आज जानुहुन्छ तपाईँहरू? होइन, अब हिजो राति सापे पुग्यौँ, आज हामी त्यो घटनास्थलमा वहीँ बस्ने गरेर जाँदैछौँ। धेरै टाढा छ, हजुर 3-4 घण्टा यो मोटर बाटोबाट पनि 3-4 घण्टा हिँड्नुपर्छ भन्ने कुरा आएको छ। हामी हिँडेर नै त्यहाँ बेलुका हामी त्यहाँ पुग्छौँ। अनि अहिलेको मौसम कस्तो छ उतातिरको? न, अहिले यो हामी सापेमा छौँ, यहाँ अहिले मौसम ठिक छ, घाम लागेको छ होइन। हिजो पनि अलिअलि पानी परिरहेको थियो, धेरै त केही थिएन। यहाँ अहिले मौसम सफा छ। अब मौसम त यो रेनी सिजन हो, कुनै बेलामा पनि कुनै बदलिन सक्छ। तर आजको हाम्रो चाहिने योजना भनेको बेलुका त्यहाँ हिँडेरै जाने, 4 घण्टा 3 घण्टा कति लाग्छ हिँडेर जाने। हजुर, भरतजी जस्तो अछामको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 मा कैलाश खोलाले जुन बाढीको सैनी बजार जुन बगायो नि, यो बाढीले बगाइसकेपछि सङ्घीय सरकारको तदारुकता त्यहाँका मन्त्री र त्यहाँका सांसदज्यूहरू छिटो पुग्नुभयो, प्रदेश सरकारका सभासदज्यूहरू मन्त्रीज्यूहरू अलिक ढिलो पुग्नुभयो। यसको पछाडि के कारण देख्नुहुन्छ कि मैले यो प्रश्न गर्न मिल्छ कि मिल्दैन? सान्दर्भिक प्रश्न सोधेकोमा धन्यवाद दिन चाहन्छु। जनताले के खोजेका हुन् भने अब अहिले परिवर्तनपछि प्रदेश सरकार, स्थानीय सरकार छन्, तिनीहरू कुनै पनि आपद विपद, कुनै किसिमको समस्या आउँदाखेरि हामीलाई भेटिने सरकार, 24 घण्टा भेटिने सरकारको जनताले आशा गरेका हुन्। वास्तवमा कतिपय कुराहरू हामीबाट कमजोरी भएका छन् र यो कुरालाई पूर्ति गर्नेतर्फ लाग्नुपर्छ। अब हामीले यसलाई करेक्सन गरेर देखिने सरकार, भेटिने सरकार, जवाबदेही सरकारको रूपमा जनताका माझमा कुनै पनि परिवेशमा हामीले देखिनुपर्छ। यी कुराहरूतिर जनताले जो भनेका छन्, जो गुनासो छ, जो सत्य छ र आफूलाई करेक्सन गरेर जिम्मेवारीपूर्वक हामी समयमा उपस्थित हुनुपर्छ र सहभागी हुनुपर्छ र हामीले गर्न सक्ने राहतका कुरादेखि लिएर अन्य कुराहरू पनि गर्नुपर्छ। त्यो जायज छ तपाईँको प्रश्न। तपाईँहरू पनि त लाजकाजले पुग्नु भयो, न त कहाँ जानुहुन्थ्यो? अब यसलाई लाजकाज त नभनौ, किनभने यो दायित्वभित्र पर्छ होइन। किन भन्दाखेरि यसलाई अब गइदिएन भने पुगेन भन्छन्, गइहाल्यो भने लाजकाज भन्छन्। अब एक्सन देखिएन तपाईँहरूको, त्यो के अरे एक्सन देखिएन। यदि समस्या परेको बेलामा 2-3 दिनभित्र पुग्नु भएको भए एउटा कुरा हुन्थ्यो होइन। सबैजना गइसकेपछि गइदिउँ त, अब के गरेर राजनीति गर्नु छ, जनताको मन गर्नु छ भनेर होइन। त्यस्तो होइन। अब कतिपय कुराहरूमा 1-2 दिन होला। अब यो सबै साथीभाइलाई जोडेर जाने कुराहरू, निर्णय गर्ने कुराहरू, त्यसो हावाको तालमा पनि हिँड्ने, व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत ढङ्गले एउटा संसदीय टोली जाने कुराहरू, कतिपय कुराहरू निर्णय गरेर नै संस्थागत रूपमा जानुपर्ने हुन्छ। त्यसैले कमसेकम जनप्रतिनिधि भएका नाताले हामीले दुःख परेका ठाउँमा हामी सहभागी हुनु भनेको केही न केही जनतालाई रिलिफ। मैले बुझेँ भरतजी, मलाई एउटा कुरा अहिलेसम्म बुझ्न नसकेको, म यहाँका मन्त्रीज्यूलाई पनि सोधेँ, मैले बुझ्न नसकेको, मानव कुनै ठाउँमा बाढी आयो अथवा पहिरो आयो होइन, पहिरो आइसकेपछि त्यहाँ समस्या सिर्जना भयो, अनि हामी कस्तो कुरा गर्छौँ? हामी तथ्याङ्क लिन्छौँ, हामी बैठक बस्छौँ, हामी निर्णय लिन्छौँ, लगनपछि पोतेको के काम लाग्छ र? होइन, यस्तो छ, त्यो तपाईँले भने ठिक हो। तत्काल रेस्क्यु गर्ने कुराहरूमा निर्णय लिनु पर्दैन। त्यो राज्यका विभिन्न अङ्ग छन्, त्यो तत्काल रेस्क्यु सरकारको प्रमुख मान्छेहरूले, चाहे प्रदेशको होला, चाहे स्थानीय होला, चाहे केन्द्रको होला, त्यो तत्काल चाहिँ रेस्क्यु गर्ने कुराहरू राज्यका विभिन्न अङ्गले चाहिने त्यसलाई गर्छ। सरकारले त्यो निर्देशन दिन्छ। अब एउटा यत्रो मानवीय क्षति, भौतिक क्षति भइसकेपछि नि त्यो बस्तीमा अब भोलि गएर के गर्ने त, कसरी जाने, त्यहाँको प्लानिङ कसरी गर्ने, उनीहरूको बाँचेका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, भोलिको दिनमा पनि थप दुर्घटना नहोस्, त्यो दुर्घटनाबाट पनि कसरी हामी बचाउन सक्छौँ, यसका पनि यी उपायहरू पनि छन्। त्यसैले एकचोटि घटना घट्यो, एकचोटि रिलिफ दिने बित्तिकै यो कार्य समाप्त हुँदैन, किनभने पछिको लागि पनि हामीले
सुरक्षित र व्यवस्थित र त्यो बस्तीलाई कसरी राख्न सकिन्छ, त्यसको लागि कस्तो प्लान गर्नु पर्छ, बजेट चाहिएला, प्लानिङ चाहिएला, यी यावत कुराहरू चाहिन्छन्। त्यसले गर्दा त यी सबै सरकारदेखि लिएर सम्बन्धित सरकारवालाहरू बसेर समूहात्मक ढङ्गबाट त्यसलाई कसरी व्यवस्थापन गर्न एकदम सही कुरा गर्नु। बजेट र प्लानिङ त हामी यो विगत 3 वर्षदेखि प्रदेश सरकार र प्रतिपक्षको हेरेकै छौँ होइन। बजेटको चाहिँ कोरोनाको नियन्त्रण सन्दर्भमा होस्, विकासको सन्दर्भमा होस्, बजेट र यो प्लानिङ त योजना हामीले त हेरेको छ, जनताले हेरेकै छ, बुझेकै छ। मलाई यो बताउनुहोस्, तपाईँको जुन यो एउटा टोली गएको छ, यो टोलीले महज आश्वासन लिएर गएको छ कि केही कुरा जिन्सी पनि लिएर जानुभएको छ तपाईँहरूले? अब एउटा कुरो के छ भन्दाखेरि हामी यसलाई इन द स्पोर्टमा गएर हेर्छौँ, बुझ्छौँ र अब हाम्रो टोलीले कुन कुराको लाई महसुस गर्छ त्यो किसिमको हामी प्रतिवेदन सरकारलाई पनि बुझाउँछौँ र हामी सरकारलाई पनि लबिङ गर्छौँ। किन भन्दाखेरि यी कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँका मान्छेलाई कसरी मलमपट्टी लगाउन सकिन्छ, भविष्यका दिनमा त्यहाँ जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ, त्यति मात्र होइन, यी घटनाक्रमले हामीलाई एउटा लेसन के दिएको छ, सचेत के गराएको छ भन्दाखेरि पहाडको बस्तीहरूमा अलिकति सोच्नुपर्ने कुरा आउँदैछ, तराईको बस्तीमा पनि सोच्नुपर्ने कुरा आउँछन्। अब यो दैवी प्रकोप, प्राकृतिक प्रकोप भनेको जहिले पनि चलिरहने विषय हो, तर अब हामीले प्लान गर्दाखेरि एकीकृत बस्तीको रूपमा, सुरक्षित बस्तीको रूपमा दीर्घकालीन एउटा सोच बनाएर अब जानुपर्ने अवस्था आइसकेको छ। हिजोको परिवेश अहिलेको परिवेश फरक छ, त्यसैले यी सबै कुराहरू अल्पकालीन र दीर्घकालीन रूपमा एउटा प्लानिङ गरेर अबका दिनमा, अबका बस्तीहरूमा पछिल्लो जेनेरेसनलाई पनि सुरक्षित बस्तीको रूपमा हामीले कसरी स्थापित गर्ने, व्यवस्थापन गर्ने भन्नेतर्फ जानुको विकल्प मैले देखिनँ। जस्तो तराईमा पनि बाढ आउँछ, सधैँ घर डुबेका हुन्छन्। अब त्यसलाई पनि हामी अब त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ, यी सबै कुराहरूको चाहिने दीर्घकालीन र अल्पकालीन रूपमा एउटा सोच बनाएर अब राज्यले हामी भरतज्यू जस्तै अब एकदम सराहनीय कुरा गर्नुभयो भरतज्यू। जस्तै अब बाढी पहिरो त आएछ भजनीमा के यो वर्ष मात्रै आएको, तर घटना घटित भइसकेपछि प्रदेश सरकार, स्थानीय सरकार, तपाईँ जस्ता मूर्धन्य व्यक्तित्वमा एक किसिमको तरङ्ग आउने, तरङ्गित हुने, अनि यस्तै प्रतिवेदन तयार गर्ने, अनि सुक्खा हुन्छ, अनि मौसम सही राम्रो हुन्छ, अनि प्रतिवेदन पनि कता गए, राहत पनि कता गए। मैले जान्न खोजेको कुरा के हो भने जुन ठाउँमा बगाएको छ, भौतिक क्षति भएको छ, तिनलाई बस्ने ठाउँ छ कि छैन, खाने प्राथमिकताको आधारमा ठिक छ, तपाईँहरूले अध्ययन अनुसन्धान गर्नु होला, प्रतिवेदन तयार गर्नु होला, दीर्घकालीन योजना बनाउनु होला। यो अहिलेसम्म हामीले शब्दमा सुनेका छौँ, व्यवहारमा अहिलेसम्म हामी कहीँ पनि सुनेका छैनौँ, त्यो गर्नु होला। तर प्रारम्भिक चरणमा तपाईँहरू जाँदै गर्दाखेरि, खालि हात जाँदाखेरि अलि सुहाउँछ त? होइन, ठिक हो तपाईँले भनेको। हामीले सरकारसँग पनि के भनेका छौँ भन्दाखेरि अब संसदीय टोली त अब जान्छ, अध्ययन गर्छन्, यसका पनि आफ्ना किसिमका भूमिका हुन्छन्। अब यो स्रोत र साधन, खाद्यान्नका कुरा, लुगा फाटो, भाँडाकुडी प्रदेश सरकारले नै यसलाई छिटोभन्दा छिटो पठाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। किन भन्दाखेरि तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो, अब खानालाई छैन, घर बगाएका छन्, बाँचेका छन्, लुगा फाटो छैन, भाँडाकुडी छैन, त्यसलाई त सम्बन्धित चाहिने गर्नुपर्छ। त्यसैले यसको आफ्ना किसिमका प्रक्रिया छन्, विधि छन्। त्यसैले यी कुराहरूमा छिटो छरितो त्यो रिलिफ गर्नुपर्छ भन्ने पक्षमा हामी पनि लागेका छौँ। त्यो कुराहरू भइराखेको पनि छ। त्यो कुरामा लाग्नुहुन्छ, गर्नुहुन्छ होइन। तर यसो हेर्दाखेरि सरकार र तपाईँहरू प्रतिपक्ष त होइन, सत्य पक्ष नै हो तपाईँहरू। यो हिजोको दिनमा त्यो सुन्नुहोस् न, मैले बुझेँ पीडामा सत्ता पक्ष र प्रतिपक्ष त हुँदैन। तर मलाई एउटा कुरा मनमा लागेको कुरा के छ भने अछाममा बाढी आइसकेपछि प्रतिपक्षले चाहिँ नि के भन्यो, संसदीय दलका नेताजीले के भन्नुभयो भने सरकारसँग जोरदार माग गर्छु उहाँको सम्बोधन गर्नका लागि। अरे तपाईको यो सङ्घ संस्थाहरू व्यक्तिगत रूपले मान्छेले सहयोग गर्न सक्ने अवस्था छ के? प्रतिपक्ष गाडी लिएर दौडेर पुग्न सक्थ्यो नि? सरकारको मुखेर बस्नु एउटा कुरो त्यो भन्नु पनि राम्रै कुरा हो। सरकारलाई सचेत गराउने कुरो प्रतिपक्षले सरकारले त गरिहाल्छ नि, अनुरोध गर्ने कुरा हो। अब यसलाई व्यवस्थित तरिकाले, यसमा हामी सत्तापक्ष र प्रतिपक्ष हुँदैनौँ। यो किनभने मानवीय एउटा पीडा हो, घटना हो, यो सबैलाई घटेको घटना हुन। हाम्रै परिवारका मान्छे, हाम्रै दाजुभाइ दिदीबहिनीहरू
दिगम्बत भएका छन्, त्यो घटनाबाट चाहिने मृत्यु भएको छ अनि धनजनको ठुलो क्षति भएको छ, त्यो त हाम्रो सबैको परिवार हो नि। यहाँ पक्ष र प्रतिपक्ष हुँदैन, एउटै हो पीडा र उद्देश्य पनि एउटै हुनाले यसमा सरकार पक्ष प्रतिपक्ष सब मिलेर यसलाई कसरी रिलिफ गर्न सकिन्छ, राहत चाँडो गर्न सकिन्छ, यिनलाई उद्धार गर्न सकिन्छ, कि हामीसँग पनि जनप्रतिनिधि छन्, हामीसँग पनि सरकार छ भन्ने खालको अनुभूति दिलाएर एउटा जिम्मेवारी सरकार र जिम्मेवारी जनप्रतिनिधिको रूपमा हामी सबैले यसलाई एकीकृत रूपमा अगाडि बढ्नुपर्छ र यसलाई चाहिने सहजीकरण गर्ने कुराहरूमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। आज स्थलगत भ्रमण गर्नुहुन्छ, साँझ पुग्नुहुन्छ, त्यहाँबाट हिँडेर त्यो जहाँ बाढी आएको त्यो ठाउँमा पुग्नुहुन्छ, जनताहरूलाई भेट्नुहुन्छ होइन, अनि अब केही आश्वासन दिनुहुन्छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ, अनि फर्किनुहुन्छ। त्यो पनि हामी अब हेरौँला। अब आउनुहोस्, यस्तो छ, अब यो कुरो के हो भन्दाखेरि सरकारले कति सक्छ, सरकार कति जिम्मेवार हुन्छ, सरकारवाला हामी कति जिम्मेवार हुन्छौँ, त्यो त भोलि समीक्षा विश्लेषण र मूल्याङ्कन गर्ने कुरा हो। अब जनप्रतिनिधिहरूले हेर्ने, जनप्रतिनिधिहरूले सहभागी हुने, दुःखमा साथ दिने भन्ने कुरा त पोजिटिभ कुरा हो। अब सबै कुरा कति सकिन्छ, कति गर्न सकिन्छ, अब तपाईँहरू पनि बुझेको व्यक्तित्व हुनुहुन्छ, सरकारको हैसियत, राज्यको हैसियत अनि हाम्रो सबैको हैसियत सबैले बुझिया छ। त्यसैले मेरो भनाइ जति हामी सक्छौँ त्यो इमान्दारीपूर्वक लागौँ र जति हामी गर्छौँ राम्रो किसिमले गरेर जाउँ, जति उपलब्ध गराउँछौँ त्यो गराउँ छिटोभन्दा छिटो। त्यसैले जनतालाई यो राहत हुन्छ। घटना त घटिसक्यो, दुःख त पाइसक्यो, त पीडा त सबैलाई छ। त्यसैले यसलाई पनि हामी चाहिने सहजीकरण गर्न सक्यौँ भने पीडालाई पनि हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने हाम्रो मान्यता। त्यसैले पोजिटिभ तरिकाले जानु पर्यो। हामीले सबै सङ्घ संस्थाका साथीहरू, सबै व्यक्तिहरू जाने, आफ्नो तरिकाबाट सहयोग गर्ने भनेको त यो पोजिटिभ कुरा हो। एकदम सही कुरा हो। र म अनुरोध गर्न चाहन्छु कि त्यहाँबाट फर्केर आइसकेपछि एक राउन्ड भजनी क्षेत्रमा पनि लगाइदिनु होला। सुन्नुहोस्, भजनी क्षेत्रका स्थानीयवासीहरू, त्यहाँको स्थानीय सरकारका नेताहरू, प्रदेश सरकारसँग सम्बन्धित व्यक्तित्वहरूले पनि धेरै गुनासो गर्नुभएको छ। एकचोटि सुनिदिनु होला होइन, एकचोटि सुनिदिनु होला। हजुर, सान्दर्भिक प्रश्न छ। हामी यो कुरा पनि त्यहाँ गएर हामी अहिले पनि कुरा गर्न गरिराखेकै छौँ। किनभने कुनै पनि ठाउँमा बाढी पीडित, दैवी प्रकोप, प्राकृतिक प्रकोप, कुनै किसिमले समस्यामा हुँदा त्यहाँ हरेक तहको सरकारको जिम्मेवारीपूर्वक सहभागी हुनुपर्छ, जनप्रतिनिधिको हुनुपर्छ, उद्धार गर्नुपर्छ। यो कुरालाई कसरी सहजीकरण गर्नुपर्छ भन्ने कुराहरू हामी सबैको साझा दायित्व। तर अब सरकारसँग सबै कुरा छ, सरकारले गरेको निर्णय वैधानिक हुन्छ, सरकारसँग स्रोत छ, साधन छ, त्यो उपलब्ध गराउनु पर्ने त सरकारको भूमिकाभित्र। सरकार भनेको तपाईँहरू पनि त सरकार हो नि, जस्तै त सुन्नुहोस् न, सरकार सुन्नुहोस् न, खास कुरा भएर जिउ मैले अब अर्को अन्त्यतिर मोड्न चाहेँ। अब यसमा हामीले धेरै कुराकानी गऱ्यौँ। तपाईँहरू सत्तापक्षसँग जस्तै हुनुहुन्छ, बरु सत्तापक्षका सभासदहरूले अलिक विरोधका कुराहरू गर्छन्, तपाईँ सत्तापक्ष जस्तै हुनुहुन्छ। किन यसको ज्वलन्त उदाहरण के छ भने तपाईँहरूलाई पत्रकार चाहिने, तपाईँहरूको कुराहरू पत्रकारले समाजमा सम्प्रेषित गर्नुपर्ने, अनि रेडियो एफएम टेलिभिजनलाई निस्तेज गर्ने विधेयक तपाईँले पास गर्नको लागि एक शब्द नबोल्ने तपाईँहरू। बडा यो विधेयक निश्चित रूपमा हामी चुकेका छौँ। नेपाली काङ्ग्रेस हिउँदमा अधिवेशन हुँदा मैले नै संशोधन हालेका थिएँ। यो विधेयक नेपालको संविधानको मूल मर्म र भावनासँग मेल खाएको छैन र नेपालको संविधानको प्रेम्बलमा पूर्ण स्वतन्त्रताको दर्जा दिएको छ। त्योभन्दा बाहिर कुनै किसिमको ऐन कानुन आउनु हुँदैन। यो मिडियालाई संकुचन गर्ने हिसाबले ल्याउनु हुँदैन। यी प्रावधानहरू सबै हटाउनुपर्छ भनेर मैले संशोधन हालेका थिएँ। त्यसबेला त्यो पार पाउन सकेन, त्यो विधेयक अगाडि बढ्न सकेन। अब सन्दर्भवश अहिले त्यो विधेयक पास भयो, म थिएन, म कसैलाई दोष दिन चाहँदैन। एज ए नेपाली काङ्ग्रेसको एउटा दलको, संसदीय दलको एउटा सदस्य भए नाताले विधान समितिमा पनि हामीले नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो या कन्भेन्सन गरेर यो प्रेसलाई अंकुश लगाउने मुद्दाहरू हटाउने हैसियत हामीले राख्नु पर्थ्यो। यदि त्यो भएन भने पनि त्यहाँ हामीले नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो। यदि उनीहरूले बहुमतकै आधारमा भए पनि सदनमा पेश गरिसकेपछि पनि त्यहाँ हाम्रो रिजर्भेसन हुन्न भनेर भन्नु पर्थ्यो। यसमा हामी चुकेका छौँ। यो कुरालाई जिम्मेवारीपूर्वक नेपाली काङ्ग्रेसले लिनुपर्छ। यसमा हाम्रो कमी भएको छ, यो सत्य कुरा हो। यसलाई म स्वीकार गर्छु।
र आगामी दिनमा करेक्सन गरेर यसलाई अगाडि बढाउने पक्षमा हामी लाग्छौँ। यसमा हामी चुकेकै हो, हाम्रा प्रक्रियागत रूपमा हामी चुकेका छौँ। किन बोल्न सकेनन्? मलाई यति मात्र भनिदिनुहोस्, सुन्नुहोस् न, किन चुक्नुभयो? भन्नै पर्थ्यो। अब सर्वसम्मत तरिकाले पास भयो भन्ने कुरा मैले पनि सुने। म त्यो मिटिङमा अब्सेन्ट थिएँ काठमाडौँ प्राविधिक कारणले। त्यसैले यो कुरामा हामी जिम्मेवारी छौँ र हामी चुकेका छौँ। यसमा हाम्रो चाहिने कमी कमजोरी भएकै हो। यसको लागि किन मैले भने नि यसलाई हामीले कसरी बुझ्यौँ भन्दाखेरि नि केही पाउने कुराहरूमा, सुविधा लिने कुराहरूमा, केही यो अलिक कसीकसाउ गर्ने कुराहरूमा सत्ता पक्ष र प्रतिपक्ष नहुँदो रहेछ। हेर्नुहोस्, होइन, तपाईँहरूको आपसी कुराकानी मिलेन भने सत्ता र पक्ष र प्रतिपक्ष भएर अनि यो सत्तामा आउनुहुन्छ अनि त्यो कुरालाई चाहिँ पत्रकारले उठाइदिनु पर्ने अवस्था सिर्जना हुन्छ। चुक्यो भनेर पेन्सन पाउनुहुन्छ तपाईँ? यस्तो छ सञ्जय बाबु, त्यस्तो त छैन। किन भन्दाखेरि अब तपाईँसँग पनि समय छैन, तपाईँको पनि समयको पाबन्दी छ रेडियोमा। हजुर, अब साँच्चीकै भन्ने हो भने म एउटा स्वतन्त्र व्यक्तिको नाताले पनि तपाईँसँग के कुरा भन्न चाहन्छु भने म सांसद मात्र होइन, एउटा स्वतन्त्र व्यक्ति पनि हुँ। मेरा स्वतन्त्र अधिकारहरू पनि छन्। अब यो परिवर्तनपछि प्रदेशलाई परिवर्तनको कडी बानेको थियो, तर प्रदेशको सरकार, प्रदेश संसद यो कुन ढङ्गले चलाउनु पर्थ्यो भन्ने कुरामा हाम्रो कमजोरी नै भएको छ। त्यो सत्ता पक्ष प्रतिपक्ष, अब विशेष गरेर सत्ता पक्षको भूमिकामा प्रदेशलाई कति क्रियाशील बनाउने, कस्तो किसिमको वेटेज दिने, त्यसलाई कसरी उत्पादकत्व बनाउने भन्ने कुराहरू सरकार पक्षकै हातमा हुन्छ। उसले कस्तो किसिमको बिजनेस दिने र सदनलाई कस्तो किसिमले चाहिने परिचालन गर्ने र सदन मार्फत जनतालाई कस्तो किसिमको मेसेज दिने भन्ने कुराहरू महत्त्वपूर्ण भूमिका सरकारको हुन्छ। सरकारले बिजनेस तर ठिक छ होइन, सुन्नु होइन, तपाईँसँग मेरो किन तपाईँ एउटा किनभने सङ्घमा पनि बसिसकेको मान्छे, त्यत्रो अनुभव भएको मान्छे, अनि त आज प्रतिपक्षले मौन समर्थन अथवा थपडी बजाएर आइसकेपछि, बाहिर आइसकेपछि के भन्दाखेरि यो एकदम गलत भयो भनेर हल्ला मचाउने प्रतिपक्षले, नैतिक रूपमा मिल्छ त्यो सञ्जय बाबु? यो भित्र थपडी बजाएर बाहिर गल्ती भयो भन्दाखेरि नैतिक रूपमा त्यो हामीले भन्न मिल्दैन। मैले अघि पनि भने त्यो जो संचार विधेयक थियो त्यो हाम्रो चाहिँ हामी त्यहाँ चुकेकै छौँ, हाम्रो त्यहाँ गल्ती भएको छ। म व्यक्तिगत रूपमा क्षमा पनि चाहन्छु। के भन्दा यो कुरा हुनु हुँदैन थियो। मेरो दलले जबरजस्त ढङ्गले आफ्नो रिजर्भेसन राख्नु पर्थ्यो, किनभने बहुमत त उनको थियो, तर आफ्नो रिजर्भेसन त्यहाँ राख्नु पर्थ्यो। त्यो कुरामा हामी चुकेका छौँ। यो कुरालाई स्वीकार्नुहुन्छ? यो कुरा स्वीकार्नुहुन्छ? अब आगामी दिनमा यसलाई करेक्सन गरेरै जाने हो। र यो कुनै बेला सुन्नुहोस् न, सवाल के हो भने पत्रकार साथीहरू, पत्रकार जगत हामी आन्दोलनमा छौँ, हामी आन्दोलित छौँ। सरकारले पनि अब यसलाई सच्याउने कुरा के गर्न सकिन्छ गर्ने, सभामुखजीसँग पनि मैले कुराकानी गरेँ। तर प्रतिपक्षहरूको दल जसलाई लिड गरिरहेको छ नेपाली काङ्ग्रेस, तिनको रवैया देख्दाखेरि बडा अचम्म लागेर भोलिको दिनमा पनि पत्रकारको आवश्यकता पर्ला होइन? हाम्रो भूमिका अलि प्रभावकारी हुनुपर्छ भन्ने कुरामा म 100% सहमत छु। मैले मिडियाकै तपाईँहरू जस्तै साथीभाइसँग कुरा भएको छ, घनीभूत त भएन, तैपनि मेरो टेलिफोनबाट हुँदाखेरि तपाईँहरू लाग्नुहोस्, हाम्रो पुरा समर्थन हुन्छ। हामी यसमा हाम्रो कमजोरी भएको छ, कुरा गलतै भएको हो। त्यसैले गर्दा म कुनै व्यक्ति विशेषलाई कसैलाई दोष दिन चाहँदैन। समग्रतामा काङ्ग्रेसको नाताले म संस्थागत ढङ्गले पनि यो चाहिँ नै यो गलत भएको भनेर तपाईँले स्वीकारिदिनु भयो, कमजोरी माननीयज्यू करेक्सन गर्छौँ र यसलाई अगाडि बढाउनु पर्छ। हाम्रो यो पत्रकार साथीहरूलाई हाम्रो साथ छ भनेर मैले पनि भनेको छु। अब यो म अलिकति 2-3वटा मिटिङमा प्राविधिक कारणले त्यहाँ हुन सकेन। त्यसैले मेरो भन्न खोजेको कुरो के हो भन्दाखेरि यस्ता कुराहरूलाई करेक्सन गरेर अगाडि बढ्छौँ। अब यो ऐन भनेको कुरा चेन्ज हुन सक्छ र एकै नासले एकै परिवेशमा पोलिटिकल सिनारियो हुँदैन र निश्चित रूपले कुनै न कुनै बेला हामी चेन्ज गर्छौँ। अब आउनुहोस्, यो कुरा पनि गऱ्यौँ र तपाईँले खुसी कुरा के छ भने यो प्रतिपक्षी दलले जुन ढङ्गले अगाडि बढ्न सक्नु पर्थ्यो, जुन रिजर्भेसन राख्नुपर्ने थियो त्यो राख्न सकेन भनेर तपाईँले जुन आत्मालोचना गर्नुभयो र माफी माग्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र साथ दिने कुरा गर्नुभयो, प्रदेश सरकारले पनि साथ दिने कुरा गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब राष्ट्रिय राजनीतिक नेपाली काङ्ग्रेसभित्रको राजनीतिक कुरा गरौँ। तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, शीर्ष नेताहरूसँग जमघटमा हुनुहुन्थ्यो, बसिरहनु भएको थियो। महाधिवेशन पनि आउँदैछ। काठमाडौँ बस्दै गर्दाखेरि पुष्करनाथ ओझाज्यूलाई चाहिँ नै के अरे कारवाही पनि गराउनु भयो होइन? माथि गएर काठमाडौँ गएर तपाईँहरूले होइन? हामीले त काठमाडौँ गएर
कुनै पनि साथीभाइलाई कारबाही गराउने कुरा त त्यो हुँदैन, हामीले गराएर पनि हुँदैन, नगराएर पनि हुँदो रहेनछ होइन। अब यसो हो, पार्टीभित्र अनुशासन कायम राख्ने कुरा, विधि पद्धतिले चलाउने कुरामा हामी सबैले मान्नुपर्छ, किनभने एउटा डेमोक्रेटिक पार्टी हो। तर अहिलेको जुन कारबाहीको कुरा छ, पुष्करजी भयो, गोविन्दराज जोशी र यो रामबहादुर विष्ट हाम्रो डडेलधुराको चाहिने कार्यालय सचिव, अब यो बेमोक्सनको बाजा नै गरेको हो। किनभने यिनीहरूलाई कारबाही गरेर धेरै ठुलो आकाश खस्नेवाला केही परिवर्तन हुनेवाला थिएन। यदि गल्ती नै गरेको हो भने निर्वाचन भएको 2-3 महिनाभित्र चाहिने छानबिन गरेर त्यसमा गर्ने कुरा आफ्नो ठाउँमा थियो। अब त्यो महाधिवेशनको मिति तय गरिसकेपछि यो कारबाही गर्नु भनेको कुरा त यसले सभापतिज्यूको पदलाई बढाएको छैन, घटाएको छ। किन भन्दाखेरि अब यी 3 जनालाई कारबाही गरिहालेर यहाँ ठुलै अपराधै भएको कुरा पनि त के थियो, केही सहमति र असहमति भएको थियो। एकचोटि स्पष्टीकरण सोधेर आइन्दा यस्ता कुराहरू नगर्नु भन्दा पनि त एउटा नेतृत्वले उदारताका साथ जाँदा पनि राम्रै हुन्थ्यो। किशुनजीले त्यत्रो विद्रोह हुँदाखेरिमा सबैलाई माफी गर्यो, तर एउटा कुरा त्यो हुन्थ्यो, त्यो कुरा वास्तवमा बेमौसमकै बाजा हो। यसमा यो राम्रो निर्णय भएको छ भनेर धेरैले भनेको छैन, यो समय अनुसार भएको छैन, यो यसले हामीलाई क्षति पुर्याउँछ, राम्रो चाहिँ गर्दैन। म यसलाई यति नै भन्छु। अनि यसपटक त महाधिवेशनको लागि पार्टी सभापति हुनको लागि त थुप्रै युवाहरू पनि अगाडि तम्सेको देख्छु, यो के अरे कोइराला परिवार पनि अगाडि तम्सेको देख्छु, विलियम निधि अगाडि तम्सेको देख्छु। यो के भइरह्यो? यो खालि बार्गेनिङ गर्ने अवस्था सिर्जना गरेको हो कि यो कि शेरबहादुर देउवाले वर्तमान सभापतिलाई घेराबन्दी पार्ने प्रयास गरिरहेको हो? यो कसैले घेराबन्दी पार्दैन। यो कसैको बाबुते पद पनि होइन, कोइरालाको पनि होइन, शेरबहादुर देउवाको पनि होइन, कसैको पनि होइन। यो डेमोक्रेटिक पार्टी हो। यसमा योग्य व्यक्तिहरू जति छन् त्यो सबैले उठ्न पाउँछ, त्यो अधिकारका कुराहरू छन्। यो त राम्रो कुरा हो। पार्टीभित्र आवधिक निर्वाचन हुन्छ, यसले स्वच्छ प्रतिस्पर्धा गर्छ। अब यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा त हामीले लिएनौँ, यसलाई अत्यन्त गुटबन्दीको तरिकाले लियौँ र जसले पार्टीलाई क्षति भएको छ, चाहे सबै पार्टीमा। त्यो संस्कार त कुनै पनि पार्टीमा देखिएन, त्यो नेतृत्वमा पनि देखिएन। किनभने पार्टीको आवधिक निर्वाचन संवैधानिक रूपमा गर्नुपर्छ, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। आन्तरिक प्रजातन्त्रलाई यो आन्तरिक चाहिने स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। सुन्नुहोस् न, त्यो त नियम होइन भरतजी, त्यो त नियम हो, त्यो त नियम हो। सुन्नुहोस् न, पार्टीलाई सुन्नुहोस् न, कुनै पनि मैले भने कुनै पनि खेल मेरो कुरा सुन्नुहोस् न, होइन हरेक पार्टीका त्यसरी हुँदैन। सुन्नुहोस्, व्यक्ति प्रधान हुन खोज्छन्, यस्तो भरतज्यू पार्टीलाई खाली आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबको थलोको रूपमा मैले बुझेँ। त्यसमा मेरो घोर विरोध छ। त्यसैले कसले गरे स्वार्थ पूर्ति कसले गरे घोषणा गरेका छन्, अहिले यी सबै त उठ्दैनन्। मलाई होइन, म उठ्न पाउँछु, मैले पनि भन्नु। नै सुन्नुहोस् न, तपाईँ मेरो कुरै सुनिरहनु भएको छैन। योग्यता पुगेको छ, म पनि सुन्नुहोस् भन्दैमा तपाईँ एकरो नबोल्नुहोस्। कांग्रेसमा यतिका मान्छे छन्, योग्य मान्छे कति छन्, भरतज्यू सुन्नुहोस् न, तपाईँ मेरो कुरा पनि त सुनिदिनुहोस्। तपाईँ डराइरहनु भएको छ म पार्टीभित्रमा प्रवेश गर्ने बित्तिकै तपाईँ एकरो बोल्दै हुनुहुन्छ त यो अरूको प्रति प्रश्न नगरोस् भनेर। तपाईँ नडराउने काम नगर्नुहोस्, तपाईँ निडर एउटा नेता हो। सुन्नुहोस्, मेरो भनाइ के हो भनेपछि ठिक छ, बार्गेनिङका कुराहरू हुन्छन्। अहिले पनि त के देखिएको छ भने जसरी समितिहरू बनाइएका छन्, शिक्षा समिति के समितिहरू बनाइएका छन्, यो समग्रतालाई हेर्ने भने त अहिले पनि शेरबहादुर देउवाको वर्तमान सभापतिको विकल्प त कोही पनि छैन जस्तो देखियो। कुनै संसारमा निर्विकल्प कोही हुँदैन। म निर्विकल्पसँग सहमत नहुने मान्छे हुँ। नेपाली कांग्रेसमा कोही निर्विकल्प छैन, कोही माइको लाल छैन, यो मुलुकमा कोही निर्विकल्प छैन, संसारमा कोही निर्विकल्प छैन। शब्द तपाईँ जस्तो एउटा चाहिने योग्य चाहिने मिडियाका साथीभाइले पनि हटाइदिए हुन्छ। यहाँ विकल्प छ यो होइन। त्यसैले हाम्रो अब अहिले जति पनि समिति गठन गर्ने, विभाग गठन गर्ने भनेको कुरा हाम्रो महाधिवेशनको मिति तोकिसकेको हुनाले यो वर्ष निर्वाचनको वर्ष भए नाताले यो निर्वाचनलाई प्रभाव पार्ने काम गर्ने भनेको हाम्रो राजनीति, आन्तरिक राजनीतिभित्र यसले चाहिँ आचार संहिताको कुरा हुन्छ। यो आचार संहिता उल्लङ्घन गर्ने काम भएको छ। यो कुरामा मेरो पूर्ण विमति छ। त्यसैले नीति र विधिको हिसाबले जानुपर्छ। कसैले सत्ता त क्याप्चर गर्ला, पार्टी त क्याप्चर गर्ला, तर पब्लिक क्याप्चर हुँदैन सञ्जय बाबु। हामी के चाहन्छौँ भने शेरबहादुरजीको पनि ठुलो योगदान छ आफ्नो हिसाबले।
तर उहाँले विधि नीति पद्धति अनुसार तर एउटा कुरा भनौँ भरतजी, एउटा कुरा भनौँ, तपाईँले जसरी पार्टी सभापति पार्टी पद्धति अनुसार चल्न सक्नु भएन र यो महाधिवेशनको चुनावी कुरा हुँदै गर्दाखेरि समिति गर्न यो गलत कुरा जुन भन्नुभयो नि, तर यस्तै तपाईँ जस्तै प्रश्न अरू नेताहरूलाई गर्यो भने, शेरबहादुर देउवाज्यूका नजिकका नेताहरूलाई गर्यो भने एकदम विधान सम्मत छ भन्ने किसिमको कुराहरू छ। अब तपाईँको पनि कुरामा गन्ध त चाहिँ कता कता कोइराला परिवारबाट पनि गन्ध आए जस्तो लाग्छ मलाई। होइन, मैले तपाईँलाई मिडियामा पनि म धेरै जसो म कोइरालाको मान्छे पनि होइन, देउबाको पनि होइन, कुनै व्यक्तिको होइन, नेपाली काङ्ग्रेस हो। यो कुनै मलाई म आफ्नै स्वभावको मान्छे हुँ, मलाई कसरी चिनिया छैन, आई डोन्ट नो। अब सवाल के आयो भन्दाखेरि नेपाली काङ्ग्रेसको विधानमा महाधिवेशन भइसकेपछि यी सबै कार्यभारहरू 6 महिनाभित्र पूर्ण गर्नुपर्छ भन्ने विधानमा व्यवस्था भएको कुरा हो। अब हामीले 4 काटेर 5औं वर्ष यो आवधिक निर्वाचन 4 वर्षभित्र गर्नुपर्ने ठाउँमा विभागहरू र कुनै निकाय गठन गरेको छैन भने यो विधिसम्मत तरिकाले हुनै सक्दैन। म ती साथीभाइहरूलाई विधान हातमा राखेर डिस्कसन गरौँ अनि तपाईँ पनि त्यो विधान हेर्नुहोस्। त्यो 6 महिनाभित्र यी सबै कुराहरू शेड्युल छ, नीति छ, यति महिनाभित्र यो गर्ने, यति महिनाभित्र यो गर्ने भन्ने सबै विधानले चाहिँ प्रश्न पारे हुनाले यो विधान सम्मत तरिकाले छैन। त्यसैले गर्दाखेरि यसलाई विधान सम्मत तरिकाले कसैले भन्छ भने त्यो त विधानै हामीले विधान सम्मत छैन भन्ने कुरा थाहा हुँदै त्यति शीर्ष नेताहरू, त्यति प्रभावशाली नेताहरू नेपाली काङ्ग्रेसमा छन् अनि घोप्टोमुन्टो लाएर सबै निर्णयहरू किन स्वीकारिरहेछन्? होइन, त्यो मैले त भने नि यो भाग हाल्ने जो छ भाग खाने र दिने दुई अपराधी हुन्। हेर्नुहोस्, मलाई केही कसैसँग डर छैन। एउटा विधि र डेमोक्रेसी भनेको अल्पमत र बहुमतले मात्र चल्ने होइन, विधि र पद्धतिले चल्ने हो। त्यसैले संविधानवादको कुरा आउँछ। पार्टीभित्र डेमोक्रेटिक चाहिने कल्चर नहुने अनि बाहिर हाम्रो संविधानवादको कुरा, कानुनी राज्यको कुरा, सुशासनको कुरा आउँछ। अनि हामी के दिन सक्छौँ जनता र मुलुकका लागि? आफ्नै पार्टीमा हामी विधान मान्दैनौँ, विधान मिचेर काम गर्छौँ भने देशमा सञ्चालन गर्दा संविधान त देखाउने कुरो मात्र भएको त छ नि हो। त्यसैले आज सबैले चाहिने यो देशलाई यति आर्थिक रूपमा मजबुत बनाउने हो, राष्ट्रियताको सवालमा मजबुत बनाउने हो, लोकतन्त्रको सवालमा मजबुत बनाउने हो भने विधिको शासन नभइकन यो कुरा मजबुत हुन सक्दैन। त्यसैले पहिला त आफ्नो पार्टीभित्र विधिसम्म तरिकाले त्यो पार्टीको संस्थालाई चलाउनु पर्छ। सभापति भनेको व्यक्ति होला तर संस्था हुन सक्नुपर्छ। सभापतिको गुट हुँदैन, चुनाव लड्दा प्यानल हुन्छ आन्तरिक, तर सभापति भइसकेपछि नि त्यो कसैको प्यानल गुट हुनु हुँदैन, त्यो संस्था भएर त्यसलाई संस्थागत ढङ्गले चलाउने हैसियत राख्नुपर्छ। त्यसो भएका कारणले शेरबहादुर दाइ त हाम्रो दाइ हो, हामीले धेरै वर्ष उहाँलाई सहयोग गरेर त्यहाँ पुर्याएको हो। त्यसैले भोलि यो मान्छेले भाग हाल्ने चलन भनेको पर्फर्मेन्सको आधारमा मान्छेको मूल्याङ्कन गरेर राइट प्लेस राइट म्यान पो दिने हो। तपाईँ अहिले हाल्ने र खाने दुई तपाईँ नेपाली काङ्ग्रेसभित्र सुन्नुहोस् न, तपाईँ नेपाली काङ्ग्रेसभित्र राम राज्यको परिकल्पना गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ राजनीति अब नेपाली काङ्ग्रेसभित्र बसेर गर्न सक्ने अवस्था छैन जस्तो लाग्छ मलाई। सुन्नुहोस्, निश्चित रूपमा अब एउटा कुरो के हो भने प्लेटोको आइडियल स्टेट निश्चित रूपमा गन्तव्य त हामी त्यही हो नि, आदर्श राज्यको परिकल्पनै हो नि। आज विश्वमा आदर्श राज्यहरू छन्। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा हेर्नुहोस्, त्यहाँ आदर्श राज्य छ। डेनमार्कमा हेर्नुहोस्, स्विजरल्यान्डमा हेर्नुहोस्, निश्चित रूपमा त राम राज्य नै पाइन्छ। त्यहाँ प्लेटोको आइडियल स्टेट त्यहाँ गजलको पाइन्छ। त्यहाँ सुशासन छ, विधिको शासन छ, नो करप्सन छ, मानवीय मूल्य छ त्यहाँ हैन। सरकार जनताका प्रति चाहिने जिम्मेवार छ। जनता सरकारलाई चाहिने कसरी मजबुत बनाउनु पर्छ, राज्यको ढुकुटी कसरी मजबुत बनाउनु पर्छ, यी यावत कुराहरू छन्। अब त्यसैले त्यहाँ राम राज्य छ, प्लेटोको आइडियल स्टेट छ, आदर्श राज्य छ, त्यहाँ नागरिकको सम्मान छ। यहाँ त छैन नि, यहाँ त छैन नि। सुन्नुहोस् न, जिम्मेवार राज्य पाइन्छ। त्यसैले हाम्रो पनि गन्तव्य त्यही हो नि। त्यसैले त्यो कुरालाई छोड्ने होइन नि। ठिक छ, भरतखण्डका असफल होला, केही नहोला, टिकट नपाउला, वडा सदस्य नहोला, मेरो लागि त्यो ठुलो कुरा छैन। तर डेमोक्रेटिक सिस्टमलाई विधि र पद्धति भन्दा बाहिर जानु हुँदैन। त्यहाँ कोइराला होस् कि पौडेल होस् कि देउवा हुन्, म त एजेन्डालाई बोकेर हिँड्न मान्छे हो। त्यसको लागि मलाई कसैसँग डर पनि छैन, लोभ पनि छैन, आँट पनि छैन। तर एउटा गन्तव्यमा पुग्नका लागि म क्लियर छु।
कसैको चाहिँ त्यो दासत्व स्वीकार गरेर मैले बच्चादेखि अहिलेसम्म पोलिटिक्स गरे मान्छे होइन, म कसैसँग चाहिँ त्यो गरेर हिँडेको पनि मान्छे होइन, हिँड्न पनि हिँड्दैन जति नोक्सान भयो। तर सुदूरपश्चिम प्रदेशको सुन्नुहोस् न, लोकतन्त्रका लागि र विधिका लागि कम्प्रोमाइज कसै पार्टी भित्र पनि गरिन्न, बाहिर पनि गरिन्न सञ्जय बाबु, मेरो चाहिने त्यो धारणा। तर सुदूरपश्चिम प्रदेशको सवालमा सुदूरपश्चिमको व्यक्तित्व जब पार्टीको सभापति हुने संघारमा उभिँदै गर्दाखेरि साथ त दिनै पर्ला नि होइन अलिकता? होइन, हाम्रो एउटा डेमोक्रेटिक पार्टी भनेको सुदूरपश्चिम पूर्व पश्चिम यो जात यो भात भन्दिन्न। लोकतन्त्र जातसँग जोडेर पनि हुँदैन, लोकतन्त्र भेगसँग जोडेर पनि हुँदैन, लोकतन्त्र अन्य कुरासँग जोडेर हुँदैन। लोकतन्त्र भनेको त विशाल हो, त्यहाँ जुनसुकै भेगको मान्छे पनि हुन सक्छ, जुनसुकै जातको मान्छे पनि हुन सक्छ, जुनसुकै परिवेशको मान्छे पनि नेपाली कांग्रेसमा हुन सक्छ। त्यसैले यो हाम्रो गाउँको, यो हाम्रो भेगको, यो हाम्रो जातको, यो हाम्रो भातको यो कुरा लागू हुँदैन लोकतन्त्र। म यस्तो लोकतन्त्र मान्दैन। जो मान्छेले राम्रो पर्फर्मेन्स दिन्छ, अहिले पनि नेपाल अत्यन्त क्रिटिकल पोजिसनमा नेपाल गुज्रेको छ। 2/3 बहुमतको सरकार फेल्युर हुन थालेको अवस्थामा नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टीले सम्हाल्न सक्छ कि सक्दैन भन्ने पनि अझ आशंका उत्पन्न हुन थालेको छ। त्यसैले म जस्तो स्वाभिमान कांग्रेसको कार्यकर्ता के भन्छ भन्दा यो 2/3 नजिक पुगेको सरकार फेल्युर हुन थालेको अवस्थामा यो मुलुकमा कांग्रेसको नेतृत्व अहिलेकोले सम्हाल्न सक्छ भन्ने हैसियत राखोस् भन्ने मान्छे हौं। त्यो हुन सकेको अवस्था छैन। त्यसैले गर्दा एउटा 2 मेजर पार्टीहरू फेल्युरतिर गयो भने मुलुक कुन दुर्घटनातिर जान्छ कसैले कल्पना गरेका छ। त्यसैले म यो कुरामा पनि चिन्तित छु। यस्तो हो, फेलियर चाहिँ हुँदैन भरतज्यू, समग्रतामा जानुपर्छ। सुन्नुस् न, सबैभन्दा ठूलो राष्ट्रिय अखण्डता लोकतन्त्र हो जसलाई विधिले मात्र बचाउँछ। त्यो किसिमको नेपाली कांग्रेसको नेपाली कांग्रेसको भरतज्यू रक्षा कांग्रेसले गर्न सक्छ, विधिको शासनको रक्षा कानुनी राज्यको सुन्नुहोस् न, स्थापित कांग्रेसले गर्न सक्छ। यो मुलुकमा कुनै पनि घटना घट्दाखेरि कांग्रेसले सम्हाल्न सक्छ भन्ने म तपाईँकै कुरामा तपाईँकै कुरामा म आएँ। 2/3 सरकार र प्रतिपक्ष फेलियर हुन सम्भावना देखियो अथवा भएन कसले सम्हाल्छ भन्ने कुरा गर्नुभयो। तपाईलाई आफ्नै पार्टी सभापतिप्रति विश्वास छैन जस्तो लाग्यो। उहाँ 4-4-5 सुन्नुहोस्, उहाँ 4-4-5 पटक प्रधानमन्त्री भइसकेको मान्छेले भोलि दिनमा देश सम्हाल्न सक्दैनन् भनेर तपाईले आशंका गर्न मिल्छ र? नेपाली कांग्रेसको आफ्नो इतिहास छ, हिस्ट्री छ र उसका आफ्ना जवाबदेहिता छन्। त्यसैले गर्दा त्यो तरिकाले नेपाली कांग्रेस संस्था चल्नु पर्थ्यो, त्यो चलेको छैन। जसले गर्दाखेरि हामीलाई जति विश्वास गर्नुपर्ने हो, हाम्रो भूमिकाप्रति जति विश्वास गर्नुपर्ने हो त्यो भएको छैन। अहिले म तपाईँलाई भन्छु, म त एकाङ्की हिसाबले भएपछि मेरै पार्टीले सबै कुरा गरे भनिदिन्थे नि, म भन्दैन। अहिले वास्तवमा यत्रो चाहिने परिवर्तनपछि यत्रो 2/3 नजिकको सरकार छ। जनता अहिलेदेखि नै एउटा के निराश भएको छ, जनतामा आक्रोश छ। भोलि त्यो आक्रोश बाहिर आयो भने के हुन्छ यो मुलुकमा? यही ढङ्गले सकिँदैन, भोलि ठूलो दुर्घटना घट्न सक्छ। यो कुराको संवेदनशीलतालाई हामीले बुझेका छौँ कि छैनौँ? हाम्रो नेतृत्वले बुझेका छ कि छैनौँ? यसमा सत्ता पक्षलाई पनि हामीले राम्रोसँग खबरदारी गर्न सक्यौँ कि सकेनौँ? आज मुलुकका जनताले के चाहेका छन्? नेपाली कांग्रेसको प्रभावकारी प्रतिपक्षीको भूमिका हुनुपर्छ। त्यो पुगेन भन्ने हामीलाई निर्देशन छ जनताको। सुन्नुस् न, मैले माने तपाईले संस्थागत ढङ्गले चल्नुपर्छ, जिम्मेवारी ढङ्गले चल्नुपर्छ भन्दाखेरि त मेरो विरोध होइन नि त। त्यसो हो भने कसैले विरोध ठान्छ भने पनि मलाई आपत्ति छैन। त्यसो हो भने प्रदेश सरकारमा, सुदूरपश्चिम प्रदेश सरकारमा प्रतिपक्षमा भएको नेपाली कांग्रेसले के भाँगो लाएला भन्नुहोस् त? संघीय सरकारसँग तपाईँले त्यो शब्द तपाईँ जस्तो व्यक्तित्वबाट आउनु हुँदैन थियो, किनभने तपाईँ भनेको एउटा क्वालिटीको चाहिने मिडियाको मान्छे हो। त्यो शब्द अत्यन्त चाहिने नआउनु पर्ने थियो। अब त्यसैले तपाईँ जस्तो मान्छेले पनि त्यो शब्दलाई सुधार गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अब हामी प्रतिपक्षको नाताले मैले अघि भने र सुदूरपश्चिम प्रदेशमा पनि नेपाली कांग्रेस प्रतिपक्षमा छ, यसको भूमिका प्रभावकारी हुनुपर्छ भन्ने जनादेश छ। हाम्रो त लाग्न त हामी आफ्नो योग्यता क्षमताले लागे जस्तै छौँ, प्रभावकारी नभएको जस्तो देखिन्छ। सबैलाई त्यस्तै लाग्छ। अब जो चाहिँ अब यो के अरे अधिवेशन महाधिवेशन आउँदैछ, महाधिवेशनको चर्काचर्की चलेको छ, गुटुको छ।
अनि अन्तमा म के सोध्न चाहन्छु यो महाधिवेशनले फेरि पनि वर्तमान सभापतिलाई नै अगाडि बढाउँछ भन्ने किसिमका सङ्केतहरू देखिन थालियो भने राजनीतिक पण्डितहरू भन्छन्। त्यो कुरामा कति सहमत हुनुहुन्छ? होइन, अब जब कार्यकर्ताले उहाँलाई नै विश्वास गर्छन् भने त उहाँले जित्नुहुन्छ भने त सभापति उहाँ हुनु होला। त्यो त भोलिको कुरा हो, को जित्छन् को हार्छन्, अहिलेको परिस्थिति कसको रहन्छ रहँदैन। भोलि यो जिल्ला महाधिवेशन जिल्ला तहमा भइसकेपछि एउटा सिनारियो पोलिटिक्सको आउला, त जनमतले उहाँलाई दिन्छ, कार्यकर्ताले उहाँलाई दिन्छ भने त डेमोक्रेटिक निर्णयलाई त सबैले मान्नु पर्यो नि। तर सवाल के आयो भन्दाखेरि पद मात्र प्राप्त गरेर हुँदैन र विगतमा भएका कमी कमजोरीलाई करेक्सन गरेर आगामी नेपाली कांग्रेसको जोसुकै सभापति भए पनि त्यसलाई संस्थागत ढङ्गले जिम्मेवारी ढङ्गले विधिसम्मत ढङ्गले नीति प्रधानको हिसाबले अगाडि बढाउने यो विगतको जस्तो तरिकाले चल्यो भने अब कांग्रेस पद त हामी प्राप्त गरौँला, कांग्रेस धेरै दिन चल्दैन, यसले मुलुकलाई पनि धान्न सक्दैन र हाम्रा प्रतिको विश्वास पनि त्यति जनता र अन्तर्राष्ट्रिय क्षेत्रमा रहँदैन। त्यो कुराको संवेदनशीलतालाई नेपाली कांग्रेसको अब कुनै पनि आउने नेतृत्वले, अब पुरानै नेतृत्व आए पनि आफूलाई धेरै समय सापेक्ष ढङ्गले परिष्कृत गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, या नयाँ आयो भने पनि उसले पनि त्यही ढङ्गले जिम्मेवारीपूर्वक अगाडि बढ्नुको विकल्प छैन। हस्, धन्यवाद दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु, तपाईँ अहिले अछाममा जाँदै हुनुहुन्छ, अछामको त्यो घटना घटित भएको ठाउँमा पुग्नु भएको छैन, 4-5 घण्टा अगाडि पुग्नु हुनेछ। मलाई विश्वास छ एकदमै पूर्ण अवलोकन गरेर त्यहाँका जनताको पीर मार्काको बारेमा सम्बोधन गर्नुहुनेछ र प्रदेश सरकारलाई घचघच्याउनुहुन्छ। त्यो अनुगमन मात्रै नभएर त्यो एक्सनमा पनि तपाईँहरू जानुहुनेछ भनेर मैले विश्वास पनि गरेको छु। त्यसपछि भजनीको पनि यात्रा गर्नुहुनेछ, म यो अनुरोध गर्न चाहन्छु। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, सञ्जय बाबुलाई पनि तपाईँको एउटा पपुलर मिडियाबाट मैले पनि केही कुरा भन्न, मेरा भनाइ पनि राख्ने मौका पाएँ। म तपाईँलाई र तपाईँको सबै टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद आदरणीय श्रोताबिन। मैले कुराकानी गरेँ सुदूरपश्चिम प्रदेश सभासद माननीय भरत बहादुर खड्काज्यूसँग मैले कुराकानी गरेँ र उहाँको समिति अहिले अछाममा पुगेको छ र जहाँ घटना घटित भएको त्यो ठाउँमा पुगेको छैन, 4-5 घण्टापछि पुग्ने छ र हाम्रा अर्थमन्त्री झपट बहादुर बोहराजी त्यही क्षेत्रमा हुनुहुन्छ र उहाँले व्यक्तिगत राहत पनि प्रदान गर्नुभएको छ र सङ्घीय सरकारका सभासदज्यूहरू मन्त्रीज्यूहरू पनि त्यहाँ पुग्नुभएको छ। अब वास्तविक अवस्था के हो, बोलेको कुरा पुरा भाषण कि छैनन् आउने समयले नै बताउनेछ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।